तल पुछार उदो लगे मत लगे टाउका में टाउको मिला शेरपाली आमा तेरा छोरा शेरपाली खा भाई थपाली चट्ट हे सर्लक्क थपाली राम देखेद क्या बुढ़ा बुढ़ा थपाली घास काटा तेल राम देखेद सर्प उता हिड़ो गाड़ी खेल थाल अभी ती थपलिया सर्प हो सर्प मैं भी देखे नानी का टाउका में टाउको मिला ना सर्प उता हिड़ो नानी खेल थालो ते होना सर्प होने एवं भगवान हो ये मं भरी सके राजा हो तो भन्द नमस्कार संपूर्ण यो मीडिया हेरेर बस्नुहुने सम्पूर्णलाई म धेरै लामो समयपछि यो उसमा आइरहेको छु लगभग एक डेढ़ वर्ष पछि आराम हुनुहुन्छ होला र आरामताको पनि धेरै धेरै कामना गर्दछु। आज म झापामा छु, आज म हाम्रा देशका सम्माननीय प्रधानमन्त्रीको घरमा छु र उहाँको बुहारा भेट्न भनेर अनि उहाँको भाइ बुहारी भेट्न भनेर म विशेष आएको छु। झापा आउँदाखेरि किन नजाने त, हाम्रो देशको प्रधानमन्त्री, देशमा पनि राष्ट्रवादी प्रधानमन्त्री, देश जनताको लागि साँच्चीकै 3 करोड नेपालीले उहाँलाई चाहिँ सम्मान गरेका एक नम्बर 1 प्रधानमन्त्री पनि भन्न म रुचाउँछु। प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको बुवा अनि उहाँ भाइ अनि बुहारी हुनुहुन्छ यो सुन्दर ठाउँ, अलि नजिकैबाट बोल्नुपर्छ बुवा, निकै बुढो हुनुहुन्छ, कान सुन्नु त भएको छ तर निकै राष्ट्रवादी बुवासँग पनि भेट भएको छ मेरो र अब बुवासँगकै कुराकानी त पनि राख्नुपर्छ। बुवा नमस्कार। हजुरलाई म के भन्न आएको भने, हजुरले यति राम्रो छोरा जन्माउनु भयो कि विश्व नै चकित पार्ने। अस्ति भर्खरै एउटा अन्तर्वार्ता हेरियो, इन्डिया नै थक पर्यो, इन्डियालाई नै होइन विश्वलाई चकित पारिदिनु भयो उहाँले। उहाँले त्यो मात्र होइन, इङ्ग्लिस ल्याङ्ग्वेज हिन्दीदेखि लिएर नेपालीका हर उखान टुक्काका त झन् पुरै नगरो। यो सबै कुरा हेर्दै गर्दाखेरि प्रधानमन्त्रीमा यति धेरै अलौकिक क्षमता छ हाम्रो हिसाबले भन्ने हो भने बुवा, यति राम्रो छोरा जन्माउनु भयो तर उहाँको जन्म कसरी भएको थियो बुवा, अलिकति भनिदिनुहोस् न थोरै। फेरि अब उहाँ 8 साल फागुनको जन्म हो, 8 साल फागुन 11 गते जन्मेछ। म त थिइनँ, स्कुलमा थिएँ, मास्टर भएर केटाकेटी पढाउँथेँ। अलि अगाडि त्यहाँ एउटा ज्योतिषीले भनेछन् छोरा जन्मिँदैन छोरी जन्मिन्छ, छोरी जन्म भने चाहिँ राम्रो हुँदैन भनेथ्यो ज्योतिषीले, ढुङ्गेल भन्ने ज्योतिष थियो। पछाडि त्यसका 15-20 दिनमा छोरो जन्म, अनि मेरी आमालाई दुःख लाग्यो र कुदेर म बाटो गएछन्। यसो यसो भन्थे ढुङ्गेले, यसो यसो भन्थे, आज तेरो छोरो जन्म कान्छ भने, अनि मैले कतिखेर जन्म भने यतिखेर भने, भर्खर खर खोर र कुण्डली बनाएर यसो हेरेँ, राजा हुन्छ भन्छ, राजग्रह, राजग्रह छ। अब यस्तो ग्रह, यस्तो ग्रह फलान ठाउँमा फलान ठाउँमा बसो भने राजै हुन्छ, कमारीका कुलमा जन्मै भए तापनि भन्छ ग्रहले। त्यसो हुनाले डराउनै परेन, एकदम राजा हुने ग्रह पो है। अब बिचमा त केही बाधा पर्ला हो अलिक, तर साह्रै राम्रो ग्रह छ भने मैले अब त्यसो भन्दा आमालाई चित्त बुझाइदिएँ। त्यस्ता ग्रह पहिल्यैदेखि अनि हजुर मैले कुरा काटेँ, अनि सर्प पनि सेतो सर्प अनि उहाँको सेतो सर्प कोक्रा सुताइ राखेको, कोक्रा सुताइ राखेको, आमा चाहिँ पानी लिने गयो कि, म चाहिँ अहिले तलतिर कटेर गाईका कटेर थिएँ, आमा पानी लिने गयो कि, पानी लिएर आएर यसो छोरातिर हेर्दा सर्प सुतिर सर्पले फेरेको होइन, तल पुछारमा पुछार उदो लगे माथि लगे टाउकामा टाउको मिलाएको रहेछ शेरपाली। आमा चाहिँ आत्तिएर स्वर छोरालाई शेरपाली खायो भनी पासतिर एउटा थपलियाले चट्ट हेर्दा सर्लक्कै थपलियाले राम्रो देखेछन् क्या, बुढा बुढा थपलिया थिए घाँस काटा छ त्यसले राम्रो देखेछन्। त्यो सर्प उता हिँड्यो गाडी खेल्न थाल अनि ती थपलियाले भने यो सर्प होइन, सर्प मैले पनि देखेको नानीका टाउकामा टाउको मिलाएको थियो, ना सर्प उता हिँडो नानी खेल्न थालो ते होनाले सर्प होइन एउटा भगवान् हो यो मान्छे भरि सके राजा हुन्छ भन्दैछ यसले, ठुलो मान्छे हुन्छ नभए भरिसके भरिसके राजा हुन्छ नभए ठुलो मान्छे हुन्छ भन्नु यो सर्पले, यो सर्प होइन
भने ती थपाली हाले अरू अरू पनि भेला भए सर्प मार्नु हुँदैन भने मार्न दिएनन् हजुर त्यस्तै त्यस्तै हुँदै हुँदै पछि अलि ठुलो भएपछि स्कुलमा जाने मास्टरमा पढ्ने गर्यो एउटा ग्यारामणी भन्ने स्कुलमा मास्टर यो ग्यारामणी भन्ने स्कुलमा मैले हालेको थियो पढ्न पढ्दै थियो चार क्लासमा चारबाट पाँचमा जाने उसको लक्ष्य अनि चारबाट पाँचमा गएँ होला भन्ने पास भएँ होला भन्ने उसको ध्याय थियो अब फेल पास हुने दिन गएको अँध्यारो अँध्यारो मुख लाएर भरि आयो अनि के भइएछ पास भइएन भने मैले मलाई चाहिँ फेल पारे आफूले भर्तीजीलाई पास पारे अब भनौँ त्यसो त किन हुन्थ्यो भने अँ मलाई थाहा छ भनौँ अब फर्केर हिँडौँ मेरि आमा थिएन आमाले आइज ध्रुव भन्थे सानामा आइज ए ध्रुव आइज खाजा खाना उहाँको नाम चाहिँ सानाको ध्रुव सानामा बोलाउने नाम ध्रुव अनि नुवारनको नाम चाहिँ खड्ग प्रसाद हजुर हजुर अलिक भन्यो यो अहिले खान्छु भनेर फर्का फिर्केर गएर जन्तरी प्रसादले गएर भोले यस्तो यस्तो गरे भनेर जन्तरी प्रसादले गएर माउलाई पठा भने अनि मलाई आएर एकछिन जन्तरीको खेल्छ भेट गर्नु अरे बुवाले भन्यो किन हो भने मैले गएँ अनि तपाईँको छोरो हेर्छ भन्छ त मलाई चाहिँ फेल पारे आफ्नै भतिजी चाहिँ पास पारे मास्टरले भन्नु भने एघार बजी स्कुलमा होइन होला भने मैले होइन होला त्यहाँ गएर हेर्नु पऱ्यो नि होइन भन्दा हो त्यो केटो सानो भए पनि अर्थिला कुरा गर्छ भने अब जन्तरी बिखेर म सुरु गयौँ त्यहाँ गयो त्यो पिउनलाई ऐ ऊ त का यसो यसो भन्दैछ खड्ग प्रसाद ओली हो भने त्यो मास्टरलाई जो पास भयो फेल हुने फेल हुन्छ भन्यो मास्टरले अधिकारी मास्टर निकै अब त्यहाँको हेड मास्टर भनौँ न रहेछ अनि ए त ऊ त फाइलले त भने फाइल ल्याएर यसो हेर्दा उसले 70 ल्याउने भए 72 ल्याएको रहेछ 70 ल्याउनेले उसले 70 ल्याउनेमा 68 मात्रै ल्याएको रहेछ त्यो केटीले 68 ल्याउनेलाई पास गरेछ 72 ल्याउनेलाई फेल गरेछ यो के गरेको भरे के भयो यसो हेर सरकार हेर्यो त झ्याम्मा हिर्काइदिहाल्यो हिर्काएर त्यहाँ कसले जन्तरी पर्छ भने त्यहाँको मान्ने गुड्ने ठुलो मान्छे उसले हिर्काइदिहाल्यो मास्टरलाई तेरो काम छैन त्यहाँबाट उहाँ निष्कासनै हुनुभयो टिचर निष्कासनै हुनुभयो सर त्यहाँ त मास्टर भएर जे भर त्यही गरे तेरो मन परि जो पास भयो त्यो पास हुन्छ जो फेल हुन्छ त्यो फेल हुन्छ नि पास हुनेलाई फेल फेल हुनेलाई पास गरे त तैँले अधिराज्यभरि अब मास्टर पाउँदो रहेछ भनेर घोक्रियायो त्यसलाई अधिकारी रहेछ मास्टर त्यसलाई त्यो 11 बजीबाट घोक्रियायो उता गयो मास्टर अब यहाँ मलाई देख्नु सक्दैन अब यहाँ सबैले रिस गर्छन् होला भनौँ भोलिपल्ट फेरि मेरो छोराले सानो सानो छ अनि मैले त्यसो भए म घैलाडुबा लान्छु भनेर घैलाडुबा एउटा ओलीको घर थियो त्यो घैलाडुबा ओली रद्दे ओली रद्दे ओली भन्थे चिरेको थियो यस्तो यस्तो हुँदाइ हौ मेरो छोरो यहाँ आएर यहाँ ल्याएर पढाउनु पऱ्यो भने ए लिएन मेरो पनि त छोरो हो नि यहीँ बसेर पढ्छ नि भनौँ अनि अब यस्तो उस्तो मैले केही पनि भइनँ उसले लिएँ भनौँ मैले ल्याइदिन्छु भने भोलिपल्ट गएर लुगा फाटो ओर्ने ओछ्याउने लिएर यो ओर्ने ओछ्याउने चाहिएको थिएन मेरा थिएन लुगा एउटा छोरो मेरो पनि छोरो हो नि ओर्ने ओछ्याउने चाहिँदैन चामल भर्नु पर्दैन म एउटा केटालाई भात खुवाउँछु भर त रत्नलाल ओली भन्थे त्यसले अनि त्यहाँ बसेर एसएलसी पास गर्यो त्यही बसेर 5 क्लास के लिएर पढेको एसएलसी पास घैलाडुबामा गरौँ
त्यस्तै अनि त्यहाँबाट गएर भद्रपुरमा बिए पास गरौँ त्यस्तै भयो हुँदै हुँदै गएको क्या पहिल्यैदेखि अनि पहिल्यैदेखि यो हाम्रो रिस गर्छ भन्ने भयो क्या गरिबले ए गरिबलाई धनीले नहेप्नु ऊ कहीँ केही बोल्दा पनि त्यस्तो कुरा गर्ने गरिबले धनीलाई हेप्न पाइँदैन बलियाले दुब्लालाई घटेर पाइँदैन भन्थ्यो एक दिन ऊ पनि बलियो हुन्छ भन्थ्यो यो हाम्रो रिस गर्छ भन्थे हजुर भन्दा भन्दै भन्दा भन्दै गर्दा गर्दै अलि दिन त लगेर झेलमा हालेँ झेल पनि पऱ्यो त्यति कुराले नि त्यस्तै झेल हालेँ अब हाम्रो रिस गर्छ यसले भनेर अनि पछाडि मेरी आमा गएर मदन रानीसँग मदन रानी भन्थ्यो त्यही भएर मदन रानीसँग मेरी आमाले यो मेरो नाति हो यस्तो यस्तो भयो अब यसको सानैदेखि यसो भन्छ यसो भन्छ यसो भन्छ यस्ता यस्ता कुरा छन् त्यति कुराले गर्दा यसलाई झेल हाले भने त्यसबाट पोखरा झेलमा पुर्याएको रहेछ अनि म त मदन रानीले त मान्छे तुरुन्तै ल्याउँ भनेर ल्याएर कुरा सोधिन्छन् उनले अनि छुट्केर भयो अझै राम्रो छ दुई अढाई वर्ष अझै राम्रो छ ग्रह राम्रो छ कसैले घट्याउँदा घट्याइँदैन क्या घट्याउँदा त खोज्छन् तर घट्याइँदैन सबैलाई राम राम छ सबैलाई म नराम्रो कसैलाई भन्दिनँ सबैलाई राम रामै छ सबैलाई नमस्कारै गर्छु म ए प्रधानमन्त्रीको बाबु भनेर ठुलो कुरा गर्दिनँ